सबै राउन्डमा हामीले प्याराफिटको लागि जगका लागि बेस्ट ढलान गरिसकेका छौँ। अलिक छिटो छिटो जानुपर्छ किनभने अब लाइट छैन, त्यसैले अलिक छिटो छिटो दौडिदिनका लागि लगभग 120 स्पिडमा क्यामेरा बन्द गरेर कुद्दिन लाग्नु। पिचको लागि माटो, यो चाहिँ ल्याब टेस्ट गर्दा अत्यन्त उत्कृष्ट माटो भएको कारणले हामी कहाँमा चाहिँ कसैलाई त्यत्रो ठुलो चोटपटक लागेको छैन अहिलेसम्म, कोही अस्वस्थ अवस्थामा हुनुहुन्न। सेन्टिफाइल्सको यो यहाँ फोटो सेसनका लागि यो तयार पारेका छौँ र फागुन 9 गते गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानकै लागि चलचित्र तयार भएको हुनाले आफूले ब्याटिङ गरिरहेको चाहिँ फोटो सेसन हुन्छ यहाँ। यहाँ उतापट्टि चाहिँ फुटबल खेलाडीको हुन्छ भने पर चाहिँ धुर्म सुन्तलीका लागि हुन्छ। यो पार्क हो, धेरै टाढाबाट आउनुभएको महानुभावका लागि यहाँ जे खान्छौँ रङ्गशालालाई। र हामी दुईजना श्रीमान श्रीमती आफ्नो पेसालाई केही थाँती राख्दै घर परिवार सबै आफन्त सबैबाट टाढा रहेर चाहिँ राष्ट्रका लागि काम गरिरहेको। र यो अब हामी चाहिँ प्याराफिटको काम गरिरहेका छौँ। यो सबै राउन्डमा हामीले प्याराफिटको लागि जगका लागि बेस्ट ढलान गरिसकेका छौँ र हाम्रो डन्डी अघि मैले सुरुमा देखाएँ यहाँलाई, अब डन्डी र फर्माको हामीले स्किल मेन पावरलाई चाहिँ बोलाएको छौँ, केही दिनभित्रमा उहाँहरू उपस्थित हुनुहुन्छ। र यो मेसिनहरू पनि अब सङ्ख्यात्मक हिसाबमा चाहिँ 53 चाहिँ मेसिनहरू थपिँदैछन् र हामी एकैसाथ अघि हाम्रो प्रोजेक्ट म्यानेजरले जे भन्नुभयो त्यही हिसाबमा चाहिँ एकैचोटि हामी सबै स्ट्रक्चर उठाउने गरी र उहाँले भनेअनुसारकै छोटो समय अवधिमा कम लागतमा र छोटो समय अवधिमा सिङ्गो संरचना ठडाउने भनेर केही प्लानिङका साथ हामी अगाडि बढेका छौँ। पर तपाईँ रेड टिपर आइरहेको देख्न सक्नुहुन्छ, त्यो माटो आइरहेको हो। अघि मैले सहयोगका लागि स्वामीज्यू हुनुहुन्छ गुणचन्द्र विष्टज्यू, उहाँले माटो हामीलाई निशुल्क सहयोग गर्नुभएको छ र उहाँकै ठाउँबाट विशेष गरी नारायणघाटबाट 14-15 किलोमिटर टाढाबाट चाहिँ त्यो माटो आइरहेको छ, त्यो ग्राउन्डका लागि चाहिने माटो। फेरि जे पायो त्यही, जस्तो पायो त्यस्तै माटो प्रयोग गर्नु नमिल्ने भएको कारणले हामी पहिला त्यहाँ डम्पिङ गर्छौँ र त्यहाँबाट ढुङ्गा झिकिसकेपछि अनि बल्ल हामी ग्राउन्डलाई माटो लगेर त्यहाँ हाल्ने गरेका छौँ। अब म यहाँहरूलाई माटो पिचको लागि माटो कसरी तयार भइरहेको छ त्यो प्रशोधन केन्द्रतर्फ लिएर जाँदैछु। अलिक छिटो छिटो जानुपर्छ किनभने अब लाइट छैन, त्यसैले अलिक छिटो छिटो दौडिदिनका लागि लगभग 120 स्पिडमा क्यामेरा बन्द गरेर कुद्दिन लाग्नु। माटो झारेको
म पनि थाकेको छैन र यो पारिपट्टि जहाँ हाम्रो क्याम्प छ त्यो चाहिँ अहिले यहाँ गेट क्लोज भइसक्यो हाम्रो बन्द भइसक्यो र योभन्दा पारिपट्टि क्याम्प छ त्यहाँ चाहिँ काम गर्ने परिश्रमी हातहरू त्यहाँ बस्नुहुन्छ अस्ति डोनेसनमा आएको बालुवा त्यहाँ कलेक्सनमा त्यो ठाउँमा हामीले स्टोर गरेका छौँ पारिपट्टि र यो मैले अघि भने माटो चाहिँ यहाँ हामी पिट्छौँ यसलाई चाहिँ पिचका लागि माटो यहाँ तयार हुन्छ तयार भएको माटो पनि म देख्न चाहन्छु यही माटो हो जो चाहिँ हामीले तनहुँको जामुनी भन्ने ठाउँबाट सहयोगी दाता हर्कबहादुर गुरुङज्यूको वृक्ष फ्याक्ट्रीबाट हामीले यो प्राप्त गरेका छौँ यो माटो निशुल्क आइरहेको छ यो चाहिँ कस्तो खालको टिप्पर चाहिँ हामीले यो चाहिँ यो पिचको लागि माटो यो चाहिँ ल्याब टेस्ट गर्दा अत्यन्त उत्कृष्ट माटो भएको कारणले यो साँच्चीकै राम्रो माटो छ त्यसैले हामीले त्यो पत्ता लाएर चाहिँ हाम्रो विज्ञले त्यहाँ पत्ता लगाइसकेपछि उहाँलाई अनुरोध गऱ्यौँ र उहाँले हामीलाई पठाइरहनु भएको छ टिप्पर भाडा चाहिँ हामीले म्यानेज गर्नु परेको हुनाले म अपिल पनि गरिरहेको छु केही टिप्पर व्यवसायीहरू जसले हामीलाई गुण पनि लाउनु भएको छ धादिङबाट चाहिँ 100 टिप्परले हामीलाई चाहिँ सहयोग स्वरूप चाहिँ बालुवा बोकेर पनि आउनु भएको थियो गल्छी गाल गाउँपालिकाले सहयोगमा पठाएको बालुवा नेपाल टिप्पर तथा ट्रक व्यवसाय समिति अन्तर्गत चाहिँ यहाँ हामी कहाँमा आएको हुनाले यो अझै हामीले 45 टिप्पर चाहिँ माटो चाहिँ ल्याउनु पर्नेछ त्यस ठाउँबाट त्यसैले टिप्पर व्यवसायीहरूलाई पनि एकचोटि चाहिँ म अनुरोध पनि गर्न चाहन्छु र यो माटो हामी यता लान्छौँ र यहाँ लगिसकेपछि यसरी पिटिन्छ पिटेर चाल्ने काम हुन्छ र चालिसकेपछि बोरामा प्याक हुन्छ त्यसरी र पछि लगेर हामीले यसमा हामीले तपाईँहरू देख्नुहुन्छ यसरी मान्छे लाएर मुङ्ग्राले पुग्छौँ यहाँ ठाउँ ठाउँमा तपाईँहरूले देख्नुहुन्छ है मुङ्ग्रा साबेल साबेल र अहिले अब छुट्टी भइसक्यो यसको काम र अहिले साथीहरू हुनु यसरी चाहिँ हामी यो पिचको लागि माटो तयार गर्ने गरेका हुन्छौँ अब देख्दाखेरि पिच भन्दाखेरि कस्तो पिच के पिच जस्तो अनि एउटा कन्फ्युजन पनि हुन्छ यसको माटोको नाम चाहिँ यसलाई काली माटी नै भन्छ विशेष गरी त्यो मध्येको चाहिँ अब यसको जे त्यो पिचलाई आवश्यक थियो त्यही नै क्वालिटीको माटो हो यो र यहाँ हामीले यसरी बोरामा राखेको माटो पर कन्टेनर जहाँ देख्दा त्यो कन्टेनरमा के छ जस्तो लाग्छ हामी त्यहाँ लगेर चाहिँ राख्ने गरेका हुन्छौँ यहाँ पिटेर त्यहाँ लगेर राख्छौँ अब जब म यहाँभित्र बनेका संरचनाहरू अनि मैले कुन ठाउँमा के छ त भनेर देखाउँछु भनेको थिएँ म त्यो देखाउँछु यहाँ एउटा सानो माछा पोखरी हामीले तयार पारेका थियौँ र यो माछा पनि पालेको थियौँ यसको क्षेत्रफल कति हो टोटललाई टोटल यसको क्षेत्रफल चाहिँ 20 छ देख्नु भयो होला नि क्रिकेट हेर्नु बसाहरूले
एकछिन है यो हाम्रो कर्मचारी मेस हो यहाँ चाहिँ हामी स्टाफहरू र बस्नका लागि ऊ पारिपट्टिको त्यो घरमा बस्ने गरेका छन् यो हाम्रो साइडदेखि बाहिरपट्टि यो घरमा हामी बस्छौँ भान्साका लागि तिनजना खटिनु हुन्छ अहिले काम गरिरहनु भएको छ उहाँहरू बेलुकाको खाना तयार गर्दै हुन्छ व्यवस्थापन समितिको अफिस हो र यहीभित्र मेरो चाहिँ अफिस पनि छ यहीभित्र र यहाँ हामी चाहिँ मिटिङहरू पनि यही गर्ने गरेका छौँ र अहिले यहाँ प्राथमिक उपचार कक्ष पनि यहीभित्र छ यहाँ चाहिँ कोही घाइते हुनुभयो कोही तत्कालका लागि चाहिँ हामीले यहाँ ट्रिटमेन्ट गर्ने गरेका छौँ यहाँ एकजना एचए हुनुहुन्छ उहाँले हेर्नुहुन्छ भनेदेखि यहाँ चाहिँ जिल्लाबाट चाहिँ डक्टर साहबहरू चाहिँ रेगुलर आउनुहुन्छ स्वास्थ्य चेकअपका लागि र यो यहाँको चाहिँ चितवन जिल्ला स्थित औषधि व्यवसायी सङ्घको तर्फबाट हामीलाई औषधि उपलब्ध भइरहेको छ उहाँहरूप्रति पनि म धन्यवाद दिन चाहन्छु र अहिले भगवान् भनौँ हामी कहाँमा चाहिँ कसैलाई त्यत्रो ठुलो चोटपटक लागेको छैन अहिलेसम्म कोही अस्वस्थ अवस्थामा हुनुहुन्न सामान्य घाइतेदेखि बाहेक ठुलो कुनै पनि त्यस्तो चोटपटक छैन र यो कन्स्ट्रक्सन अवधिभरसम्म कसैलाई केही हुँदैन भन्ने हिसाबमा भगवान्सँग हामी कामना पनि गरिरहेको छौँ जीवनभरसम्म पनि यो चाहिँ मेरो अफिस हो यो अहिले भर्खरै सेटअप हुँदैछ यो किनभने संरचना नै हाम्रो बाहिर थियो त्यसैले गर्दाखेरि र यहाँ अब स्टेज कार्यक्रमका लागि यहाँ त्यहाँ दुईवटा ड्रेसिङ रुम छ यो चाहिँ स्टेज कार्यक्रम यहाँ गेमहरू हुँदाखेरिका लागि जस्तो यहाँनिर गेमहरू भयो भनेदेखि दुई टिम होइन अब टिम टिमको गेम हुँदाखेरि जो विनर हुनुहुन्छ उहाँले चाहिँ यहाँनिर बसेर तपाईँको अवार्डहरू वितरण गर्ने प्लस अनि अरू कल्चरल कुनै प्रोग्राम पनि गर्न सकिन्छ कि अनि ड्रेसिङ रुमहरू पनि छ प्लस अब भनौँ न यहाँ विविध मल्टिपर्पजको लागि चाहिँ अहिले हामीले यो ग्राउन्डहरू चाहिँ मान्छेलाई हालमा दिने गरेका छौँ ताकि विचार पर्छ फेरि रङशाला नै होस् भनेर अब छिटो छिटो लाइट हिँड्न लागेको भएर म हल्का जस्तो लिएर जान चाहन्छु लगभग 70-80 चाहिँ यहाँ अटेर चाहिँ सांस्कृतिक कार्यक्रम अथवा अन्य कार्यक्रमहरू गर्न सकिन्छ सेमिनार गोष्ठीहरू पनि गर्न सकिन्छ रङ्गशालामा धेरै अवलोकनकर्ताहरूको चाप छ भिडभाड छ किनभने यो देशकै एउटा प्रतिष्ठाको रङ्गशाला बनिरहेको छ 77 कक्ष छन् योभित्र हरेक जिल्लाले आफ्नो कक्ष निर्माण गरौँ भनेर हामीले अपिल गरिरहेको छौँ र विभिन्न जिल्लाबाट विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै चाहिँ आफ्नो कक्ष निर्माणका लागि चाहिँ यहाँ सहयोगी दाताहरू सहयोगी मनहरू आइरहनु भएको छ तसर्थ अब गर्मी पनि सुरु भएको हुनाले भोलिका दिनमा बाहिर कुनै पनि कार्यक्रमहरू गर्नका लागि चाहिँ असजिलो हुन्छ अप्ठ्यारो हुन्छ त्यसैले हामीले यहाँ यही अवधिमा हल निर्माण गरेका छौँ र यहाँहरूका पनि भोलिका दिनमा कुनै पनि कार्यक्रमहरू यदि चाहिँ राख्न सकिन्छ भनेदेखि कतिका वार्षिक साधारण सभाहरू हुन्छन् गोष्ठीहरू हुन्छन् ती सबै चिजहरू चाहिँ रङ्गशालाभित्र आएर गरिदिनु हुनुका लागि पनि अनुरोध गर्न चाहन्छु जसले तपाईँहरूलाई पनि अपूर्णत्व ग्रहण गराउँछ जस्तो लाग्छ लाइट बालौँ यहाँ यो चाहिँ हल यहाँ कार्यक्रमहरू पनि हुने गरेका छन् यहाँ चाहिँ अब विभिन्न कार्यक्रमहरू पनि गर्न सक्यो विभिन्न गोष्ठीहरू गर्न सक्यो प्रेस मिट गर्न सक्यो सबै चिज गर्नका लागि उपयुक्त यो हल छ र यहाँ म अघि पनि भने मैले र विभिन्न सङ्घ संस्था जसले आफ्नो कार्यक्रम तय गर्नुभएको छ वार्षिक साधारण सभा मनाउँदै हुनुहुन्छ गोष्ठी गर्न इच्छुक हुनुहुन्छ भनेदेखि रङ्गशालाभित्रको हलमा आएर तपाईँहरूले चाहिँ कार्यक्रम गरिदिनुभयो भने हामी आभारी हुने थियौँ म विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु समय अभावको कारणले मैले किन देखाएँ यहाँ चाहिँ हामी बच्चा बच्चीहरूको लागि यो अब यो देखिहाल्नुभयो यो सेन्टी भाइरस
यो अब यो च्यारिटी म्याच हुँदैछ त्यसैले हामीले चाहिँ यो सेन्टिभाइरसको यो यहाँ फोटो सेसनका लागि यो तयार पारेका छौँ र फागुन 9 गते गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानकै लागि चलचित्र तयार भएको हुनाले हामीले चाहिँ ठाउँ ठाउँमा सेन्टिभाइरसको पोस्टर पनि राखेका छौँ ताकि धेरैभन्दा धेरै महानुभावहरूले चलचित्र हेरिदिनुका लागि अनुरोधका लागि यहाँ चाहिँ यो बच्चा बच्चीको खेल मैदान यसको चाहिँ हामीले अर्डर गरिसकेका छौँ र यहाँ धेरै चाहिँ शनिबार चाहिँ धेरै बच्चा बच्चीहरू चाहिँ यहाँ लिएर अभिभावकहरू आउनुहुने भएको कारणले यहाँ हामी पिङसिङको व्यवस्था गरिदिँदैछौँ भने यहाँ स्ट्याचु अर्डर भएको छ त्यो स्ट्याचु आउँदैछ यहाँ चाहिँ फोटो खिच्नका लागि स्ट्याचु यहाँ चाहिँ नेपाली राष्ट्रिय खेलाडी जो कोहीको पनि स्ट्याचु हुन्छ यहाँ क्रिकेट खेलाडी आफ्नो फेस राख्न मिल्ने हुन्छ नि अनि त्यसरी आफ्नो फेस आफूले ब्याटिङ गरिरहेको चाहिँ फोटो सेसन हुन्छ यहाँ उतापट्टि चाहिँ फुटबल खेलाडीको हुन्छ भने पर चाहिँ धुर्म सुन्तलीका लागि हुन्छ यो पार्क हो माथि भ्यू टावर त्यहाँ टिकट काट्ने हो त्यहाँ काउन्टरमा काटेर माथि टावरमा गएर हेरेर यो भित्र फोटो सेसन गर्नका लागि व्यवस्था छ यो रमणीय एउटा पार्कको रूपमा चाहिँ हामीले यसलाई बनाएको छ यहाँ चाहिँ सिमेन्ट गोदाम हो यहाँ चाहिँ सिमेन्ट स्टोर हुन्छ र यहाँबाट हामी डिस्ट्रिब्युटर गर्छौँ दैनिक कति सिमेन्ट खपत भयो भने हाम्रो स्टोरमा डाटा हुन्छ त्यही डाटा अनुसार बेलुका हाम्रो समीक्षा बैठक हुन्छ बेलुका 7:30 बजे हामी समीक्षा बैठक बस्छौँ हाम्रो चाहिँ सम्पूर्ण डिपार्टको हेडहरूसँग बस्छौँ र अघिल्लो दिनै हाम्रो कामको तौल तरिकादेखि लिएर कसरी चाहिँ हामीले कामलाई व्यवस्थित गर्ने परिमार्जित गर्ने भन्ने विषयमा समीक्षा हुन्छ र सोही अनुसार भोलिपल्ट हामी 6:30 बजे ब्रिफ गर्ने गर्छौँ काम गर्ने व्यक्तित्वहरूलाई र 15 दिनमा चाहिँ हाम्रो पुरस्कार वितरणको कार्यक्रम हुन्छ हामी चाहिँ श्रमिक दाजुभाइहरू परिश्रमी हातहरूलाई चाहिँ आत्मसम्मानका लागि चाहिँ हामी पुरस्कृत गर्ने हुन्छौँ प्रोत्साहनका लागि र यहाँ काम गर्ने जो कोही पनि महानुभावहरू अत्यन्तै खुसी हुनुहुन्छ किनभनेदेखि टाइम टेबल एउटा सिस्टम र आत्मसम्मान छ सबभन्दा ठुलो कुरा चाहिँ हामी काम गर्ने व्यक्तिहरूलाई आत्मसम्मान पाइरहँदाखेरि त्योभन्दा खुसीको क्षण पल केही पनि हुँदैन होला हामी कसैलाई प्रेसर दबाव र आजका दिनसम्म कसैलाई गाली गलोज नगरिकन आत्मीयता महसुस गर्दै सद्भावले चलेको एउटा अभियान भएको कारणले हाम्रो टाइम टेबल त्यस्तो हुन्छ र यहाँबाट इन्ट्री भइसकेपछि हाम्रो सेक्युरिटी गार्ड हुनुहुन्छ यहाँ पुलिस पनि 6 जना चाहिँ हुनुहुन्छ सही साफको कमान्डमा अस्थायी प्रहरी पोस्ट छ यहाँ र यहाँबाट इन्ट्री भएपछि हेल्प डेस्कमा गएर यहाँ सहयोगी मान्छेले हस्तान्तरण गर्ने हो तपाईँहरू यहाँ उपस्थित हुँदा पनि धेरै समूह धेरै संस्थाहरू सहयोगका लागि आउनुभयो र यहाँ अब धेरै टाढाबाट आउनुभएको महानुभावहरूका लागि यहाँ जे खान्छौँ रङ्गशालालाई यहाँहरूले खाएको रकम खानाबाट प्राप्त रकम चाहिँ डाइरेक्ट रङ्गशालालाई जाने भएको कारणले श्रमदान गर्ने व्यक्तित्वहरू अवलोकनकर्ताहरू सबैका लागि हामीले चाहिँ मध्यनजर गरेर रङ्गशाला मेस पनि सञ्चालन गरेका छौँ र यो लाइन सबै हाम्रो अफिसियल लाइन हो म बाहिरबाट भए पनि देखाइदिन्छु हजुरहरूलाई र हामी योदेखि कम्पाउन्डभन्दा बाहिर चाहिँ हाम्रो निवास जहाँ हामी बस्छौँ यहाँ चाहिँ हाम्रो अब यो ग्राउन्ड अफिस चाहिँ यसको इन्चार्ज हुनुहुन्छ सिसम मण्डल उहाँ यहाँ चाहिँ यो ग्राउन्डको लागि चाहिँ ग्राउन्ड बुक गर्नका लागि चाहिँ यहाँ आउनुपर्ने हुन्छ र यो सूचना कक्ष अहिले मिडिया सेन्टर हामीले यहाँ निर्माण गरेका छौँ यो प्राविधिक कक्ष यहाँ चाहिँ टेक्निकल टिमदेखि लिएर एकाउन्टदेखि लिएर सबै चिज चाहिँ यहीँभित्र छ हाम्रो यो अफिसियल एरिया हो यहाँबाट चाहिँ हामी अफिस सञ्चालन गर्छौँ र यो हालसालै हामीले निर्माण गरेको भएर यसको चाहिँ काम पनि भइरहेको छ चलिरहेको छ त्यहाँबाट चाहिँ अब हाम्रो काम हुन्छ यहाँ अफिसको गर्ने काम भइरहेको छ कम्प्लिट भइसकेको छैन सञ्चालन अहिले बाहिरबाटै हामीले गरिरहेको हुनाले केही दिनभित्रमा यो सञ्चालनमा आउनेछ र अब म लिएर जान्छु एउटा महत्त्वपूर्ण ठाउँमा तपाईँहरूलाई जहाँ सेन्टिभाइरसको पोस्टर टाँसिएको छ अब यहाँ आएर चाहिँ म तपाईँहरूलाई इन गर्न पनि चाहन्छु र यो ग्राउन्डका लागि तयार पारिएको यो दुबो हो पछि यही दुबो चाहिँ हामी ग्राउन्डमा यो देख्नुभयो यो सबैसम्म यो नर्सरी तयार भएको छ पछाडि यहाँनिर आइदिँदाखेरि चाहिँ आउँछु बोट अझै पछाडि ल ल भयो
र यतिन्जेल मलाई यो यात्रामा यो अभियानको विषयमा जानकारी दिने मौका दिनुभएकोमा सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। यहाँ हजुरहरूले देखिसकेपछि यहाँको अवस्थालाई हेरिसकेपछि सायद यहाँहरूको मनमा पनि केही हौसला पक्कै पनि मिल्यो होला, केही गर्ने इच्छा चाहना यहाँमा पनि भयो होला। र आजसम्मको यात्रामा यहाँहरूको साथ थिएन भनेदेखि यति सहज थिएन यो यात्रा। र म एउटा पेसाले कलाकार, म मजाले आफ्नो कला क्षेत्रमा रमिरहनु पर्ने मान्छे रम्थे पनि होला, तर देशको हरेक परिस्थितिले मलाई घचघचाइरह्यो कि म अब काम गर्नुपर्छ राष्ट्रका लागि भन्ने लाग्यो। र हामी दुईजना श्रीमान श्रीमती आफ्नो पेसालाई केही थाँती राख्दै घर परिवार सबै आफन्त सबैबाट टाढा रहेर चाहिँ राष्ट्रका लागि काम गरिरहेका छौँ। र आफ्नो पेसालाई निरन्तरता दिनका लागि चलचित्र सेन्टी भाइरस यो फागुनको 9 गतेबाट चाहिँ देशभरि प्रदर्शनमा आउँदैछ। यो चलचित्र एउटा कमर्सियली चलचित्र हो, हामीले दुःख गरेका छौँ, हाम्रो कमाइ हुन्थ्यो होला 2-4 पैसा, तर त्यो कमाइको पनि प्रभाव नगरिकन म बिहान 4 बजेदेखि 11 बजेसम्म अहोरात्र यहाँ खटेको छु। यत्रो धेरै काम गर्ने व्यक्तिहरू हुन्छ, लगभग 300-400 व्यक्तिहरू यहाँ काम गर्नुहुन्छ, उहाँहरूको एउटा कमान्डर भएर काम गरिरहँदाखेरि मलाई त्यतिले पनि पुग्थ्यो होला कि मेरो योगदान राष्ट्रका लागि छ भनेर, तर मेरो हाम्रो मन मानेन। र हाम्रो प्रड्युसर डिन्डु लामा हेल्म जो यसको लगानीकर्ता हुनुहुन्छ र धेरैलाई कन्फ्युज पनि भएको हुनसक्छ कि धुर्म सुन्तलीले यो रङ्गशाला निर्माणका लागि अपिल गरेर ल्याएको पैसाले चलचित्र बनाएको हो कि भन्ने केही कन्फ्युज पनि हुनसक्ला। केही महानुभावहरूले त्यसको टिकट टिप्पणी पनि गरेको म सुन्थेँ, त्यस उहाँहरूले चाहिँ नबुझेर गर्नुभएको होला, उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यो टोटल्ली लगानी डिन्डु लामा हेल्मोको हो र हामी बिचमा सम्झौता भए अनुसार 50% चाहिँ नाफाको रङ्गशालालाई दिने घोषणा गरेका छौँ। र मेरो चाहना भोलि चाहिँ 2-4 करोड रुपियाँ कलेक्सन चाहिँ भएर चाहिँ रङ्गशालालाई दिन पाऊँ भन्ने पनि छ मेरो चाहना, मेरो इच्छा। अब हेरौँ चलचित्रलाई कसरी माया गरिदिनुहुन्छ, दर्शकमै हातमा छ र मेरो लागि हाम्रो लागि सम्पूर्ण दर्शक भगवान हुनुहुन्छ। चलचित्र सेन्टी भाइरस गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानका लागि फागुन 9 गते हेरिदिनु हुनका लागि अनुरोध गर्दै, रङ्गशाला भ्रमणका लागि अवलोकनका लागि उपस्थित भइदिन सबैलाई अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।